नेउर बालासन बिजगाउँ रेड जोनबाट मुक्त। गत 11 जुनको दिन बालासन बिजगाउँमा 16 जना कोभिड पोजिटिभ भएपछि गाउँ नै रेड जोन भएको थियो। त्यसरी नै लामागाउँ नाम्सुगाउँमा 1-1 जना मिलाएर जम्मा 18 घर परिवार होम आइसोलेसनमा बसेका थिए। आइतबार 16 जनाको 17 दिन पुरा भएपछि सोनादा स्वास्थ्य केन्द्रबाट एएनएम दीपिका राईको निर्देश अनुसार उनीहरूलाई संक्रमित मुक्त भइसकेको प्रमाणपत्र दिएर अनि खदामाला लगाएर आइसोलेसनबाट निकालिएका छन्। आजको यस कार्यक्रममा गोडाबारी मार्गस्टोप बालासन कोभिड जनसेवक दलका संयोजक फुर्ब पुरन तामाङ, गाउँका सामाजिक कार्यकर्ता सुरेन तामाङ, डिके देवन, अदित तामाङ, दुर्गा राई, धीरेन तामाङ, कुमार थापा, दिपेश तामाङ विशेष रूपले उपस्थित थिए। विशेष गरी आइसोलेसनमा बसेको समय राहत लिएर आउने दार्जिलिङ विक्रन्द फाउन्डेसन, सोनादा फ्रेन्ड फर एभर क्लब, विसेल ओभरकम, कोभिड भोलिन्टियर क्लब लगायत अन्य राजनीतिक दल, रोजन यल्मो, ग्राम सुधार समिति बालासन, मिलन समाज बालासन, कोभिड अस्पताल त्रिवेणी लगायत ल्याउन गाडी सहयोग गरिदिएकोमा गोजमो महासचिव अनित थापा आदि सबैलाई सम्पूर्ण बालासन बिच गाउँको तर्फबाट धन्यवाद ज्ञापन गरिएको छ भनी फुर्ब लामा पुरनले जानकारी दिएका छन्। र आज 18 जना मध्येमा हामीले यहाँ 16 जनालाई क्वारेन्टाइनबाट मुक्त गराउँदैछौँ र एकदम सुस्वास्थ्यको कामना गर्दै तपाईँहरूलाई एकदम मजाले तपाईँहरूले यो दिनहरू बिताउनु भयो, कुनै असुविधा भएन तपाईँहरूलाई। र यो विशेष ऱ्यापिड टेस्ट गराउनुमा विशेष धन्यवाद चाहिँ हाम्रो सुखिया पोखरी खण्ड विकास अधिकारी डाक्टर विश्वास देवलाई एकदमै धन्यवाद दिन चाहन्छौँ हामी। अनि बिएमएच साथै सुनादा हेल्थ सेन्टर र हाम्रो बालासनका प्रबन्धक उहाँले पनि यसमा सहयोग गर्नुभएको छ। बालासनका प्रबन्धक एसके पाण्डेज्यूलाई साथै निर्माण हाम्रो एसएजी ग्रुप उहाँले पनि यसमा सहयोग र सम्पूर्ण समाजहरू सम्पूर्ण समाजहरूले पनि यसमा सहयोग गरेको छ। र एकता नै बल हो भनिन्छ, यसमा हामीले न कुनै पार्टी न कुनै धर्म न कुनै जात केही नछुटाइकन हामी एकता एक छत्रमा आएर योलाई हामीले यसरी निभायौँ। र जो जोहरूले पनि भन्नुभयो कि अब उफ्रा सुरक्षित गर्नको लागि हामी एकता हुनुपर्छ। र विशेष बाहिरबाट जतिवटा पनि संस्थाहरूले फाउन्डेसनहरूले संस्थाहरूले हामीलाई सहयोग गर्यो, हाम्रो पीडित परिवारलाई मात्रै नभएर अरू परिवारलाई पनि जो अलिकति हाम्रो असैन भनौँ न उहाँहरूलाई पनि एउटा परिवारहरूलाई एउटा सहयोगको उहाँहरूले हात बढाएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। बेला आइन्छ हाम्रो पनि कुनै समय तपाईँहरूलाई पनि त्यो जग्गामा हाम्रो संस्थाबाट पनि हाम्रो समाजहरूबाट पनि तपाईँहरूलाई सहयोग पुऱ्याउँछु भन्ने यो अहिले मिडिया मार्फत तपाईँहरूलाई जानकारी पनि गराउँछु। हामी पनि कुनै दिन तपाईँहरूलाई हाम्रो समाजहरूले तपाईँको गाउँमा पर्दाखेरि त्यसरी नै सहयोगको हात बढाउँछौँ। साथै आज तपाईँहरूलाई जुन यो सर्टिफिकेट दिएको छ र यो कोरोना चाहिँ के चिज हो अलिकति कोरोनाबारे बताउँछु। कोरोना आज तपाईँको डबल भ्याक्सिन भएको हाम्रो मान्छेलाई पनि कोरोना लागेको छ। भ्याक्सिन लाउँदैमा कोरोनादेखि मुक्त हुन्छ भने छैनौँ। हामीले मास्क सेनिटाइजर हामीले सामाजिक दूरी चाहिँ यो बनाएर नै जिन्दगीभरि यो साथमै लिएर जिउने जस्तो बिमारी हो। कोभिडको भ्याक्सिनले नै यो जान्छ भन्ने चाहिँ छैन र हामीले नै यो सामाजिक दूरी चाहिँ कायम राख्नु नै पर्छ। यति भन्दै है तपाईँहरूलाई दुई शब्द मेरो यही समाप्त गर्दैछु र विशेष लास्टमा पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण हाम्रा आसेङ जोजोहरू है हामी साथमा बसेर तपाईँहरूलाई एउटा यो काम उठाएको थियो, यसमा हामी सक्सेस भएको हामी भान गरे भएको छ हामीलाई र जो जो सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। अब यहाँ समाज हो जो होस् अब जे जसो गर्यो त्यसमा तपाईँहरूको भनाइ के छ? एकजना आरके सरज्यूले केही भनिदिनुहोस् भने निवेदन गर्छु हामीलाई। विशेष यो चाहिँ भाइ क्या अलिकति सङ्क्रमित हो कि यो गर्नु विशेष गरी आज तारिक 27 जुन है आज आइतबारको दिनमा र विगत तारिक 11 जुनमा जुन प्रकारको गाउँमा ऱ्यापिड टेस्टको कार्यक्रम भएको थियो र ऱ्यापिड टेस्टमा 236 जनालाई जुन प्रकारको टेस्ट गरेको थियो त्यहाँ दिन पछि फेरि 172 जना ल जुन टेस्ट गर्दाखेरि त्यत्रो सङ्ख्यामा मोटामोटी 17-18 जना सङ्क्रमित व्यक्तिहरू र पोजिटिभको रूपमा निस्क्यो है। र माथिबाट जति पनि सुकिया हेल्थबाट आउनुभएका हाम्रा स्वास्थ्यकर्मीहरू हुनुहुन्थ्यो उहाँको सर हुनुहुन्थ्यो अनि सुनादा हेल्थबाट पनि आउनुभएका हाम्रा स्वास्थ्यकर्मीहरू सिस्टर है डाक्टरहरू हुनुहुन्थ्यो साथसाथै स्थानीय गाउँका हाम्रा निर्माण सेल्फ हेल्प ग्रुप लगायत हाम्रा गाउँका गण्यमान्य व्यक्तिहरू है कुनै पार्टी पोलिटिक्सको कुरा नगरौँ कुनै समाज
हिंगनमै बाँधिएर बसेको हुन्छ हामी है र सम्पूर्ण सम्पूर्ण महानुभावहरूको सतर्कता र उहाँहरूको अगुवाईमा जुन प्रकारको एउटा पेटेसनको एउटा कार्यक्रम भयो यसमा सङ्क्रमित भएका व्यक्तिहरूलाई माथि सुनगर हेल्थ र अनि सुकै हेल्थबाट आउनुभएका सिस्टर अनि डक्टरहरूको परामर्श अनुसार 17 दिनसम्म होम आइसोलेसन बस्नुपर्छ तपाईँहरू एउटा गुप्तवास बस्नुपर्छ भन्ने उहाँहरूको जुन एउटा निर्देशन र सुझाव थियो त्यो मुताबिक हाम्रा जति पनि सङ्क्रमित व्यक्ति पोजिटिभ व्यक्तिहरू थिए उहाँहरूले उहाँहरूको निर्देशलाई सिरोपर राखेर पालन गरेर आजको दिन तारिकमा उहाँहरूले जुन एउटा घरमा बसेर आइसोलेसन गुप्तवास बसेर उहाँहरूले एउटा आफूलाई सक्षम बनाएर आफूलाई एकदमै राम्रो स्ट्यान्डर्डमा उभ्याएर आज यो कोरोनाको जुन एउटा महामारीदेखि उहाँहरू बाँच्नु भएको छ उहाँहरू सबै सबैलाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै शुभेच्छा शुभकामना छ साथै यो कार्यक्रमलाई अगाई रूपमा सञ्चालन गरेर आजको दिन तारिकमा त्यो हाम्रो बालासन बिच गाउँ चाहिँ रेड जोन हो र यो रेड जोनलाई अब आजदेखि चाहिँ ग्रिन जोन बनाउनु पर्छ भन्ने जुन एउटा मनोद्देश्य लिएर उहाँ तपाईँहरूले जुन एउटा कार्यक्रम गर्नुभयो विशेष गरी हाम्रा है बिचगाउँका हाम्रा एउटा गण्यमान्य व्यक्तिहरूमा हाम्रो अधिक